सेक्सन फर्मुला कस्तो भन्दाखेरि जस्तो कुनै दुईटा प्वाइन्टहरु जोडिएको एउटा लाइन छ अनि त्यो लाइनलाई कुनै प्वाइन्टले डिवाइड गर्छ भने हो त्यो बेला हामीले सेक्सन फर्मुला युज गर्नुपर्ने हुन्छ। जस्तो मानिलिउ कुनै पॉइंट वन भनेको के छ त भन्दाखेरि x1 र y1 को फर्ममा छ, पॉइंट टू भनेको x2 र y2 को फर्ममा छ। अब कुनै पनि पॉइंट मानौ यो पॉइंट p ले त्यो भनेको x र y को फर्ममा छ, हो त्यो पॉइंट p ले यो p1 र p2 पॉइंट जोडेको जुन एउटा लाइन छ हो त्यो लाइनलाई डिवाइड गर्दाखेरि जुन रेशियो भनेको के छ त भन्दाखेरि कुन रेशियोमा भन्दाखेरि m/n रेशियोमा डिवाइड गर्दाखेरि हुने फर्मुलाहरु के छ त भन्दाखेरि जस्तो m/n इन्टर्नली डिवाइड गर्दाखेरि के हुन्छ भन्दाखेरि xy भनेको m1 x2 plus m2 x1 डिवाइड m1 m2 त्यसैगरी भनेको m1 y2 plus m2 y1 डिवाइड m1 plus m2। सो यो फर्मुला एकदम इम्पोर्टेन्ट छ, तपाईले सम्झिनुस्। सो अब त्यसैगरी भनेको एक्सटर्नली डिवाइड गरे भने के हुन्छ भन्दाखेरि x y भनेको यो प्लस को ठाउँमा माइनस हुन्छ। जस्तो त्यो भनेको के हो त भन्दाखेरि m1 x2 माइनस m2 x1 m1 माइनस m2। अनि त्यसैगरी भनेको के छ त भन्दाखेरि m1 y2 त्यसैगरी माइनस m2 y1 m1 माइनस m2। सो इन्टर्नली डिवाइड गर्दाखेरि इन्टर्नली m/n मा डिवाइड गर्दाखेरि यो फर्मुला हुन्छ र एक्सटर्नली डिवाइड गर्दाखेरि यो फर्मुला युज गर्नुपर्ने हुन्छ। सो एक्जाममै पनि सोधेको हुन्छ क्लियर भनेको हुन्छ कि इन्टर्नली डिवाइड गर्यो कि एक्सटर्नली डिवाइड गर्यो भन्ने कुरा। सो त्यो अनुसार क्वेशन अनुसार हामीले फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। सो यो फर्मुला तपाई कण्ठ गर्नुस् ताकि पछि तपाईलाई एक्जाममा गर्नको लागि कुनै पनि प्रब्लम योसँग रिलेटेड प्रब्लमहरु सोलुसन गर्नको लागि एकदमै काम लाग्छ। थ्यांक यू।